यदि म कुनै देशबाट कुनै व्यक्तिबाट परिचालित भएको प्रमाणित गरून् खुल्ला मन छ मेरो घाँटी आफैले रेट्न म तयार छु अर्को हिम्मत छ भन्ने मान्छेलाई प्रमाण लिएर आउनु चुनौती दिन चाहन्छु तपाईँ लाइभ गर्नुहोस् म मेरो गला रेट्छु ल प्रमाण छ ल्याउन कसैले परिचालन गरेर कसैको तपाईँकै टेलिभिजन के अरे यो अनलाइनको अगाडि तपाईँले क्यामेरा देखाउने मैले लाइभ गला रेट्ने हो म तयार छु अपराध हो त्यो

त्यसो यो संसार कहीँको पनि नभएको मान्छे पनि हुँदो रहेछ त्यो उहाँलाई सोध्नु पर्ने होइन त्यो मलाई नसोन्नुहोस् त्यो मान्छे नेपाली नागरिकता पुनर्प्राप्ति गरेकै रहन्छ त्यसले कुनै देशमा आएर जासुसी गर्न मिल्छ राज्यको संयन्त्रलाई चाहिँ तपाईँको चाहिँ दुरुपयोग गर्न मिल्छ कानुन हातमा लिन मिल्छ देशद्रोह राज्यद्रोहको मुद्दा उहाँ अब उहाँलाई लाग्छ कि लाग्दैन आफ्नात्मक कुरासँग सम्बन्ध हुँदैन कानुन रवि लामी सानेको तर्क खालि एउटै मात्रै छ कि जुन चिज अहिले तपाईँले त्याग्यो भनेर फेरि लिएन भन्ने चिज तपाईँहरूले भनिरहनु भएको छ नि म कहिले त्याग्न सक्छु मेरो यो नागरिकता हामीले दिन रोक्या हो उहाँको बुद्धिले गर्दाखेरि हो नि त अरूको बारेमा दुनियाँ जासुस गर्न सक्ने मान्छे अरूलाई दुनियाँ ट्याग लाउन सक्ने मान्छे सेकेन्ड सेकेन्डमा चाहिँ तह लाउन सक्ने मान्छे अनि आफू चाहिँ पारदर्शी हुनु पर्दैन जेलमा लगेर हाल्न युवराज सफल त्यो दिन आनन्दकोनन्दिसलाई भन्छु तपाईँले यदि यो कसुर गरे भने तपाईँ आज मसँग अन्तर्वाद लिन सक्नुहुन्थ्यो मैले गरेको थिएँ भने तपाईँले हिरासतको चिसो छेडीमा म चाहिँ बस्नुपर्ने रवि लान्छाले को र हामीसँग कुराकानीका लागि युवराज सफल हुनुहुन्छ खास पौडेल छहरू उहाँको नाम सफल लेख्नुहुन्छ अब काम चाहिँ कतिको सफल गर्नुहुन्छ थाहा छैन यहाँलाई स्वागत छ हजुर नमस्कार अब अहिले फेरि तपाईँ रवि लामी छानेका पछाडि हात धोएर लाग्नु भएको छ अलिकति यो फन्डा गरिहालौँ चर्चा गरिहालौँ यही यो मौका रविसँग जोडिसके पछाडि भनेर लाग्यो कि साह्रै देश दुखेर ओहो राष्ट्रघाती गरी गरेर ला, रवि लामी रा, रा, छानेर भनेर लाग्यो कि खास तपाईँको यो कायदा के हो अहिले जे तपाईँ गर्दै हुनुहुन्छ पहिलो नम्बरमा नेसन भनेको सबभन्दा ठुलो कुरा हो मुलुकको राष्ट्रियता सबभन्दा ठुलो कुरा हो त्यसपछि नागरिक भन्ने कुरो जोसँग नागरिक हुन्छ नागरिकता हुन्छ त्यो नागरिक हो नागरिकता नभएको मान्छेलाई नागरिक भनिँदैन होइन नेपाली हुनसक्ला तर त्यो नागरिक हुन सक्दैन ना? नेपालको कानुनले पनि सोह्र वर्ष पुगेपछि नागरिकता लिएपछि मात्रै तपाईँको चाहिँ अधिकार पाउँछ त्यसले सुविधाहरू पाउँछ राज्यबाट अनि उसले त्यही बेलामा उसले अन्य सबै अधिकारमध्ये राजनीतिक अधिकार चाहिँ विशेष गरी चाहिँ राजनीतिक दल खोल्न चुनावमा उठ्न मतदाता हुन मतदान गर्न चुन्ने र चुनिने ठाउँमा पुग्नको लागि चाहिँ उसलाई नेपाली नागरिकता नै चाहिन्छ हो त्यो कुरा चाहिँ रवि लामिछानेको कुनै जमानामा थियो हो रहेछ होइन यसलाई रवि लामिसानेसँग नेपाली नागरिकता छैन तपाईँ ने, नेपाली तवे... नागरिकता छ तर पुनर्प्राप्ति गरेको छैन पचास साल अगाडि पचास सालमा बनाएको उहाँको जो नागरिकता छ त्यही उहाँसँग छ उहाँले त्यही चाहिँ तपाईँको चाहिँ पेस गर्नुभयो तपाईँ किन यसरी हात धोएर लायो भने कहिले निर्वाचन आयोगमा जानुभएको कहिले कहाँ जानुभएको छ हुँदा हुँदा हिजो त तपाईँ सर्वोच्च अदालतमा मुद्दा हालिसक्नुभयो होइन हो के भनेर हाल्नु भएको छ मैले भनेको मैले चाहिँ भनेको छु तपाईँले भन्नुभयो रवि लामी छानेलाई मैले एउटा होनहार मान्छेको रूपमा अहिले पनि लिन्छु मुद्दा हालेँ होला भन्दैमा मैले उहाँको विरोध मैले तपाईँले कहीँ सुन्नु भएको छ मैले व्यक्तिगत रूपमा उहाँको केही टिका टिप्पणी गरेको छैन खालि उहाँले गरेको कसुरको बारेमा मैले चाहिँ आवाज उठाएको छु त्यसले गर्दाखेरि चाहिँ मैले गृह मन्त्रालयमा उहाँको नागरिकताको सवालमा उजुरी दर्ता गरे त्यो अन्तर्गत नेपाल प्रहरीले अनुसन्धान गरिराखेका छ त्यसपछि निर्वाचन आयोगमा पनि गएर उन्नाइस गते मैले उजुरी दर्ता गराएको छु उहाँ नेपाली नागरिकता उहाँसँग रहन ना पुरानो नागरिकता पेस गरेर दल दर्ता गर्नुभयो सांसदमा उठ्नुभयो जित्नुभयो यो निर्णय खारेज गर्नुहोस् रवि लामी छानेले राज्यलाई गुम्डामा राख्यो भने उहाँलाई कारवाही गर्नुपऱ्यो यदि रवि लामी छाने नभएर निर्वाचन आयोगका पदाधिकारीहरूको गल्ती छ भने उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँनिर हामीले निवेदन दर्ता गऱ्यौँ निर्वाचन आयोगले चाहिँ होइन यो कार्यक्षेत्र त हाम्रो परेन अब चुनाव जितिसक्यो चुनाव सकिसक्यो यो अदालतले गर्छ कि प्रहरीले गर्छ त्यहाँ हामी प्रमाण पेस गर्छौँ भनेर चुनौती दियो निर्वाचन आयोगले तपाईँले भनेको कुरा उसले माने मानेन निर्वाचन आयोगले मानेन पहिला निर्वाचन हो मानेन त्यसपछि ठिक छुनाव अगाडि पनि चाहिँ तपाईँको नवराज पाण्डे भन्ने एकजना नेपाली नागरिकले हाल्नुभयो मैले चुनाव पछाडि हालेको हो मैले छ गते हालेको हो किनभने निर्वाचन आयोगले पनि चुनौती दियो हामीसँग जोरी खोज्ने हामीसँग कुरा उठाउने कोही पनि छैन सब हनुमानहरू छन् सब भक्तहरू छन् दाना पानीमा बिक्छन् हाम्रो कुरामा कसैले पनि कुरा उठाउँदैन हाम्रो विषयमा हामीसँग लड्ने कोही रहन्छ भन्ने सोच निर्वाचन आयोगले तपाईँ कार्यक्रमबाट भन्छु कि नेपालमा सबैभन्दा धेरै चलेको तपाईँको चाहिँ जुन अनलाइन टिभी छ ऊ छ होइन यहाँबाट म भन्छु निर्वाचनका प्रमुख निर्वाचन आयुक्त निर्वाचन आयोगका आयुक्तहरूले कोही छैन भन्ने सोचे तपाईँलाई थाहा छ कुनै बेलामा निर्वाचन आयोगको बेला ज्यादा विरुद्धमा हामी तत्कालीन नेपाल समाजवादी केन्द्रका नेताहरू त्यहाँ पाफ्री गरेर हामी चाहिँ त्यहाँ लफडा गर्दाखेरि हामीलाई पुलिसले पक्राउ पनि गरेको थियो केही समय अगाडि तपाईँलाई त्यो कुरा थाहा छ र त्यति हुँदाहुँदै पनि निर्वाचन आयोगले अटेर गरौँ यो आयोगलाई पनि हामीले चाहिँ अब अगाडि कारवाही गर्नको लागि हामी अगाडि बढ्यौँ र सर्वोच्चमा चाहिँ अहिले तपाईँले भनेको कुरामा गएँ सर्वोच्चमा हामीले के भन्यो भने नेपाली नागरिकता लिएको व्यक्तिले चुनावमा उठ्न पाउने दल खोल्न पाउने त्यसपछि त निर्वाचित हुन पाउने सबै कुराहरू चाहिँ नेपाली नागरिक भएको व्यक्तिले मात्रै पाउने कानुनी व्यवस्था छ कि संशोधन गर्नु पऱ्यो यो विषयमा चाहिँ तपाईँको एक खालको बहस भइरहेको छ र उहाँ अनागरिक नेपाली नागरिकता प्राप्त नेपाली हो यसमा डाउट छैन तर नेपाली हो तर नेपाली नागरिक होइन ना। भन्ने दाबी तपाईँको हो किन होइन भने उहाँले पचास सालमै लिएको नागरिकता बोक्नु भएको छ पुनः प्राप्तिमा त जानुपर्छ नि त उहाँले एउटा कुरा के भन्नुहुन्छ भने मैले जाँदाखेरि त्याग गरेको थिइनँ त्यही भएर मैले प्राप्ति गरिनँ भनेर उठे जवाफ भने फर्काउनु भएको छ अब नागरिकता ऐनमा तपाईँको चाहिँ कुनै पनि एउटा व्यक्तिले अमेरि विदेशी के अरे कुनै पनि नेपाली नागरिकले विदेशी नागरिकता प्राप्त गरेपछि त्यसको नागरिकता स्वतः चिस खारेज हुनेछ रद्द हुनेछ त्याग गरेको मानिनेछ भनेर ऐनमा लेख्या छ अब उहाँले भनेर हुन्छ कानुनले चाहिँ त्याग भइसक्यो खारेज भइसक्यो भनेपछि उहाँले एउटै जवाफ लगाएर त हुन्न नि त त्यसले गर्दाखेरि चाहिँ यही विषयमा दुधको दुध पानीको मान्छे त उहाँले अमेरिकी नागरिकता जे उहाँले ग्रिन कार्ड लिनु भएको थियो त्यो त्यागिसक्नु भएको छ नागरिकता नेपाली नागरिकता उहाँले प्रयोग गर्नु भएको छ उहाँले यो कुरा स्वीकार्नु भएको छ म पुनः प्राप्तिमा गइनँ हो तर उहाँ त अनि कहाँको कहीँको पनि नागरिक नहुने ना भन्ने विषय हुन्छ भने तपाईँ कस्तो तर्क गर्नुहुन्छ अमेरिकाको नागरिकता बोकी बोकी, बोकी नेपालको नागरिकता पनि बोकेर उहाँले त्यस्तो काम गर्नुभयो नेपालमा केही गर्छु म नेपालको माया लागेर लागे। नेपालको लागे। साह्रै विकृति विसङ्गति भयो भ्रष्टाचार भयो यसलाई अन्त्य गर्छु नेपालमै केही गर्छु अब मान्छे पसिना बगाउन विदेश जानु पर्दैन दुःख गर्नु पर्दैन घर परिवार छोडेर भनेर एउटा केही राम्रो काम गर्छु भनेर आएको मान्छेलाई आज तपाईँ खेदो खन्ने सिद्ध्याउन खोज्ने हात धोएर लाग्ने होइन यस्तो ल उहाँले काम गर्न खोज्नुभयो तपाईँलाई थाहा छ न्युज ट्वेन्टी फोर टेलिभिजनबाट उहाँले कार्यक्रम गर्दाखेरि उहाँ कुन भिसामा नेपाल आउनुभएको थियो भन्ने कुरा तपाईँले बुझ्नु भएको छ कुन भिसामा आउनुभएको थियो उहाँ फ्यामिली भिसामा आएको मान्छेले नेपालमा काम गर्न मिल्छ अध्यागमन ऐनअनुसार यो कहाँनिर श्रम ऐनअनुसार कहाँअनुसार उहाँले लिनुभएको छ अनि उहाँले अमेरिकी पासपोर्ट आफूसँग हुँदाहुँदै नेपालमा चाहिँ पासपोर्ट लिनुभयो यो कसरी संवैधानिक छ अनि उहाँले रवि लामी छानाले नागरिकता पुन प्राप्ति गर्नु पर्दैन भनेर संविधानको कुन धारामा नागरिकता ऐन निवालीमा कहाँ लेखाएको छ देखाउन सक्नुहुन्छ छैन नि त यो कुरा गर्नुहोस् रवि लामी छानाले अहिले अहिले कानुनका जानकारहरूले के भन्यो भने नेपालमै उहाँले यदि नागरिकता त्यागेर गएर अमेरिकाको लिएको भए पुनप्राप्ति गर्नुपर्ने हो तर दुईवटा विषय छ संविधानमा कि उहाँले उहाँ गइसके पछाडि मात्रै त्यहाँको कानुनी प्रक्रिया अनुसार उहाँले प्राप्त गर्नुभयो नेपाली नागरिकता त्याग्नु भएको थिएन र त्यताको नागरिकता त्यागिसके पछाडि यहाँको नागरिकता स्वत सकेर पुनः प्राप्ति गरिरहनु लेखेको छ भनेर कुन चाहिँ अधिवक्ताले भन्दैछ कति डलर खाएर कति पैसा खाएर भन्छ उसले

सो त निजको पुरानो नागरिकता बिउँति नै छ छ त्यो ल्याओस् न कसले ल्याउँछ कुन चाहिँ हो किले कति लाख करोड डलर खाएर चाहिँ उसले बोलिराखेको छ म चुनौती दिन चाहन्छु एउटा कुरा थियो अर्को कुरा रवि लामी छानेलाई के तपाईँले अनागरिक बनाएको हो मैले बनाएको हो के उहाँ दुन्याँ मैले अघि तपाईँले एउटा कुरा जोड्दै थिएँ एउटा व्यक्तिलाई फोन गरेर ए भ्रष्टाचारी त भ्रष्टाचारी होस् त माफिया होस् भनेर उहाँले चाहिँ भन्न मिल्छ जो मान्छे नेपाली नागरिकता पुनर्प्राप्ति गरेकै रहन्छ त्यसले कुनै देशमा आएर जासुसी गर्न मिल्छ राज्यको संयन्त्रलाई चाहिँ तपाईँको चाहिँ दुरुपयोग गर्न मिल्छ कानुन हातमा लिन मिल्छ देशद्रोह राज्यद्रोहको मुद्दामा अब उहाँलाई ला ला लाग्छ कि लाग्दैन त्यतिखेर त हामीलाई त नेपाली नागरिक होला अमेरिका छोडेर आयो भने हामीले पत्याएर छौँ नि त तर अहिले त उहाँ त नेपाली चाहिँ नागरिकै प्राप्त गरेर ठुलो अपराध गर्नुभयो एउटा सामान्य गर एउटा सामान्य निवेदन दिएको भए उहाँले तुरन्त यत्रो उत्पाद मचाउनु पर्ने खारेजै गर्नु पऱ्यो उहाँको अब पदै खारेज गर्नु पऱ्यो सभापति खारेज गर्नुपऱ्यो सांसदै खारेज गर्नु पऱ्यो देशै निकाला गर्नुपऱ्यो भने चाहिँ गरी तपाईँ चाहिँ यसरी कराउँदै हिँड्नु भएको छ नि होइन तपाईँत्रो बढे मानको विषय बनाउनु पर्ने कुरा त होइन होइन तपाईँ ठिक छ उहाँले जापलाई छुट्नुभयो अनि सामान्य विषय हो नि त्यसरी सामान्य हो नेपालको नागरिक हो कि भन्ने कुरा सामान्य हुन्छ कसरी सामान्य भयो एउटा व्यक्ति होइन नेपाली नागरिकता उसले पुनप्राप्ति गरेको छ यो सामान्य भयो तपाईँलाई र तपाईँ अमेरिकाबाट त्यसो गर्नुहोस् त ल कुनै एउटा अमेरिकाको नागरिकले पनि यस्तै गरी गरोस् त यो सामान्य हुन्छ देशको राष्ट्रियतासँग खेलबाड गर्नु मिल्छ सबैभरि उहाँले भन्नुभएको छ मेरो यो सानो यस्तो फोटो भएको दुइटै कानदेखि नै फुच्चे यस्तो भएको रवि लामी छानेको तर्क खालि एउटै मात्रै छ कि जुन चिज अहिले तपाईँले त्याग्यो भनेर फेरि लिएन भन्ने चिज तपाईँहरूले भनिरहनु भएको छ नि म कहिले त्याग्न सक्छु मेरो यो नागरिकता ना... नागरिकता त्यागेकै छैन ना। मैले त्यागेको भए पो फेरि लिने लिने किन आज मतदाता भोट हाल्नुभयो मसी लगाएको अम्लो हामीले देख्यौँ त्यही नागरिकता राखेर उहाँले पार्टी दर्ता गर्नुभयो उम्मेदवारी दर्ता गर्नुभयो निर्वाचित भइसक्नुभयो र निर्वाचन आयोगले उहाँ सांसद निर्वाचित भएको प्रमाणपत्र दिएर आज उहाँ काम गरिरहनु भएको छ तपाईँले सोध्ने कुरा हो तपाईँलाई म भन्छु देशको राष्ट्रियता नागरिकता भन्ने कुरा सानो हुन्छ कसरी सानो हुन्छ होला टाइमको हिसाबले सानो होला त्यो प्रक्रियामा किन जानु भएन अनि रवि लामसानेको न्यायाधीश हो यो देशको प्रधान न्यायाधीश हो कि उहाँ राष्ट्रपति प्रधानमन्त्री हो उहाँ

तपाईँलाई भन्दैछु मतरा म चाहन्छु सर म तपाईँलाई भन्छु आजको दिनमा युवराज सफललाई राखेर तपाईँ अन्तर्वार्ता गर्दै हुनुहुन्छ खबरदार भोलि तपाईँमाथि म माथि यस्तो क्वेसन नउठ्ला भन्न सकिन्न त्यो बेलामा के तपाईँ चाहिँ तपाईँलाई पनि मुक्ति मिल्छ ओहो पत्रकारज्यू भनेर तपाईँलाई मुक्ति मिल्छ कानुन भनेको सबैलाई बराबरी हुन्छ त्यो कुरा उहाँले चाहिँ फलो गर्नु भएन कार्यान्वयन गर्नु भएन त्यही भएर हामीले चाहिँ यो कुरा सम्झाएको हो नि त आज उहाँलाई अनागरिक कसले बनाएको नेपाल नागरिक हामीले दिन रोक्या हो उहाँको बुद्धिले गर्दाखेरि हो नि त अरूको बारेमा दुनियाँ जासुस गर्न सक्ने मान्छे अरूलाई दुनियाँ ट्याग लाउन सक्ने मान्छे सेकेन्ड सेकेन्डमा चाहिँ तवा लाउन सक्ने मान्छे आफू चाहिँ पारदर्शी हुनु पर्दैन आफू इमान्दार बन्न पर्दैन के रवि भनेर खालि यति मात्र सन्दर्भ आयो कि उहाँले लिन पर्थ्यो थियो एउटा उहाँको उहाँको तर्क के छ भने मैले कहिले आएको छैन त्यस कारणले ठिक छ यसका बावजुद पनि लिन पर्थ्यो यतिसम्म पनि स्वीकार्य लिनु भएन तर यत्रो ठुलो साह्रै ठुलो देशै बेचिसकेको जस्तो ठुलै भ्रष्टाचार गरे बर्बाद भयो

दुई चार दिन मलाई भात खुवाउनुहुन्छ हो को नेताजी भन्नुहुन्छ साथी भन्नुहोला त्यसपछिका दिनमा मैले तपाईँलाई ए यो ढोका यता किन बनाएको है यो ढोका चुकु लगाएको भएन यो किचन यो के राखेको यो यो बाथरुम कहाँ राखेको भन्यो भने तपाईँको घरको मान्छेले मलाई क्षमा दिन्छ त्यो घरमा मेरो चाहिँ म को हो भनेर परिचय उठ्छ एउटा घरमा कुनै नयाँ गाउँमा गएर तपाईँले बोलिदिनुहोस् यो गाउँको कहाँ कुन गाउँको मान्छे कुरा आउँछन् देशको विषय तपाईँले गम्भीरता साथ लिनु पर्ने अपराधका रूपमा लानु अपराध हो त्यो

तपाईँको मोबाइल मैले चोर दिएँ मेरो नियन्त्रणमा छ आएर मैले तपाईँको चाहिँ फेरि तपाईँलाई रिटर्नमा चोर होइन हजुर छोडिदिउँ भन्ने मिल्छ त्यस्तै उहाँले जुन राज्यलाई चाहिँ तपाईँ गुमरामा राखिसक्नुभयो जनतालाई गुमरामा राखिसक्नुभयो अब त उहाँले लिखतको कसुर गर्नुभएको छ त्यो सम्बन्धी कारबाही उहाँले भोग्नुपर्छ पासपोर्टमा तपाईँको चाहिँ उहाँले कसुर गर्नुभएको छ त्यसको कसुर भोग्नुपर्छ त्यसपछि त्यो कसुरबाट तपाईँले उहाँले सजाय पाइसकेपछि भोलि उहाँले तपाईँले भनेको जस्तै फेरि नायिता पुनः प्राप्तिमा जाने हो त्योभन्दा अर्को विकल्प छैन अहिले तपाईँले जे रिट दायर गर्नुभयो सर्वोच्च अदालतमा र उजुरी जे दायर गर्नुभयो गृह मन्त्रालयमा के के माग गर्नु भएको छ तपाईँले के के हुनु पर्यो के के गर्नु भएको छ भनेर त्यसमा के विवरण हाल्नु भएको छ हामीले के भनेछौँ भने रवि लामी छ नि अन्त मैले लेख्दाखेरि त उहाँ अमेरिकी नागरिकै भनेर मैले उहाँलाई लेखेको छु किन लेखेको छु भने नेपालमा उहाँले पुनर्प्राप्ति नगरेको हिसाबले नेपाली भए पनि उहाँलाई अमेरिकी नागरिकै भनेर मैले अमेरिकालाई पनि मेरो हो भन्छ र उहाँले त अनि यताको किन नल्यायो त न यताको न उताको जस्तो भयो भने उताको नि त भन्न मिलेन नि त होइन मैले हिजो अस्ति हिजो अस्तिसम्म मैले चाहिँ अमेरिकाको पनि नागरिक भन्ने गरेको थिएँ तब जब मैले उहाँको चाहिँ त्यहाँको नागरिकता त्याग गरेको मैले प्रमाण देखेँ नि त्यसलाई त मैले स्विकार्नुपर्छ नि त त्यो अहिले मैले अमेरिकी नागरिक अहिले पनि मैले भनिरहेको छैन नि त उहाँको प्रमाण हामीले देखिसक्यौँ तर नेपाली नागरिकताको चाहिँ पुनर्प्राप्ति उहाँले गर्नुभएको छैन यो सम्बन्धी उहाँलाई हिजो जाँदाखेरि कानुनअनुसारको ऐनअनुसारको नागरिकता त्याग गरेको नगरेको है उता लिएको नलिएको उताको त्यागेको नत्यागेको र नेपाल आएर पुनर्प्राप्ति गरेको नगरेको यो बारेमा तपाईँले आफ्नो एउटा कानुनी राख्नुभयो कानुनी कुरा थाहा थिएन भनेर नि पाइँदैन गर्नुपर्छ भन्ने एउटा सामान्य ढङ्गले त्यो मान्यतालाई ठिकै मान्न सकिएला तर यहाँ कस्ता कस्ता मान्छेहरूले नागरिकता डबल डबल लिएर बसेका छन् कतिपय चिजहरू हामी रेमिटेन्सबाट छ एनआरएनएहरूका लागि पनि हामीले साह्रै खुला एक एक खालको सहज प्रावधान राखेका छौँ राजनीतिक अधिकार नदिए पनि उनीहरूले नेपालमा भन्दा व्यापार व्यवसाय गर्न पाउने सारा चिजहरूलाई हामीले चाहिँ अलिक उदारीकरणतिर गरिरहेका छौँ नि हजुर यी सबै चिजहरू हुँदाखेरि यसलाई चाहिँ यत्रो गरेर ल बत्ता एकदमै सिद्धायो रवि लामी छानेले भने चाहिँ गरी गर्न पनि जे भने पनि बाहिरबाट एउटा सोच हिसाबमा हेर्दा सुन कि त तपाईँ रवि लामी छानेको लोकप्रिय देखेर तपाईँलाई चलाउनु भयो कि रवि लामी छानेलाई प्रयोग गरेर यही मौकामा चर्चामा आइहाल्छु भनेर लाग्नु त्योभन्दा बाहेक त तपाईँले गर्दै हुनुहुन्छ भनेर धेरैले पत्याउँदैन एउटा कुरा हो नेपालमा भ्रष्ट छन् तस्कर छन् माफिया छन् तपाईँले भन्नुभयो कस्ता कस्ता व्यक्तिसँग डबल नागरिक नागरिकता छ यहाँ ल्याउनु पऱ्यो नि त ल को कसको छ ल तपाईँलाई सोध्छु म तपाईँ एउटा पत्रकार हुनुहुन्छ hmm. तपाईँलाई अधिकार छ सोध्ने ल्याउनुहोस् को कसको डबल नागरिकता रहेछ को कसको डबल पासपोर्ट बोकेछ यहाँ ल्याउनुहोस् त ल चौबिस घन्टाभित्रमा म मुद्दा लिएर जान्छु छ प्रमाण छ कसैले ल्याउन सक्छ पछाउन सक्ने दम छ यही मौका छर्चामा आउने रवि लामी तपाईँको तपाईँको दृष्टिभ्रम हो त्यो एउटा बुझ्न पाउनुहुन्छ तपाईँले बुझ्न पाउनुहुन्छ त्यसले हेर्दाखेरि रामाले चोर्यो भनेर श्यामाले पनि चोर्ने हरिबहादुरलाई कानुन लागेन भनेर रामबहादुरलाई पनि कानुन लाग्ने भन्ने हो रवि चाहिँ फेरि चान्चुने मान्छे हो यो देशको प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएको मान्छेले जिम्मेवारी लिनुपर्छ कि पर्दैन उहाँ त कानुन बनाउने ठाउँमा हुनुहुन्छ राज्यलाई गुमाएर राख्न पाइन्छ मलाई चर्चामा किन आउनु पऱ्यो मैले उठाएको कुरामा चाहिँ पोइन्ट बाइज कुरा गरेर तपाईँको चाहिँ यो गलत हुने पुष्टि गर्नुहोस् न अहिले म देश छोड्न म तयार छु उहाँ तयार हुनुहुन्छ अरूको बारेमा सवाल उठाउने जवाफ गर्ने मान्छेले आफ्नो बारेमा क्लियर गर्नु पर्दैन त्यसले गर्दाखेरि यो कुनै चर्चामा आउन उहाँको लोकप्रिय के को म आफ्नो मेरो आफ्नो ब्याकग्राउन्ड छ उहाँको आफ्नो ब्याकग्राउन्ड छ उहाँले अर्कै चाहिँ तपाईँको एउटा विचारलाई चाहिँ निर्देशित गर्नुहुन्छ चा। मेरो राजनीतिक विचार अलगै होला कहाँ समाजवादी विचार कहाँ पुँजीवादी विचार उहाँसँग मेरो प्रतिस्पर्धी हो र उहाँ साँच्चै देश दुखेर अथवा कानुन सबैले मान्नुपर्छ भन्ने एउटा कुरा अनुसार पुनर्प्राप्ति गर्नु भएन जुन चिज उहाँले जरुरी ठान्नु भएन मैले त्यागेकै छैन भन्ने तर्क छ तपाईँले कानुन पुनर्प्राप्ति गर्नै पर्छ त्यस कारणले होइन भन्ने तपाईँको कुरा छ त्यसो भए आजको मितिमा जस्तो दुई कति समय अगाडि त्याग्नुभयो उहाँले त्योदेखि यो पिरियडसम्म उहाँले पुनप्राप्ति नगर्दा किसम्म कहाँको चाहिँ नागरिक हो त रवि त्यो उहाँलाई अब कि मान्यताले के भन्छ भने कुनै पनि मान्छे अनागरिक हुन सक्दैन स्टेटलेस हुन सक्दैन भने विश्वव्यापी स्थापित मान्यता हो क्या मान्यता भनेर हुन्छ रवि रविलाम छाने अर्कै ग्रहको मान्छे हो त अब यो पिरियड मैले भनिसकेँ तपाईँलाई एउटै कुरा मैले कतिपटक भन्नुपर्छ तपाईँलाई उहाँ नेपाली हो एकचोटि नागरिकता लिएर जानुभएको छ नेपाली हो अमेरिका नागरिकता त्याग गरेको भनेर उहाँले प्रमाण अस्तिसम्म प्रमाण हामीले भेटेका थिएनौँ अहिले पुष्टि भइसक्यो उहाँले अमेरिकाको नागरिकता सबै त्यागिसक्नुभयो mm. तर नेपालको पुनर्प्राप्ति गर्नुभएको छैन मानु तपाईँको घरबाट कोही मेम्बरलाई तपाईँले विदा गर्नुभयो चाहे गरे बिहा गरेर पठाउनु भयो कुनै जबको छ कुनै बेला तपाईँले बाहिर पठाउनु भयो हो तपाईँले एउटा प्रक्रिया पुऱ्याएर के अरे तपाईँ अंशमण्ड गरेर गएको होस् अथवा कुनै प्रक्रिया पुरा गरेर गएको होस् अनि भोलि ऊ गयो गइसकेपछि फेरि आउँछ भने तपाईँले गेटमा ढोका बसेपछि कुन ढङ्गले आयो भने तपाईँले हेर्नुहुन्छ हेर्नु ठिक छ म भन्छु नेपालको नागरिकता उहाँसँग पुनर्प्राप्ति नगरेपछि उहाँलाई नेपाली नागरिक भन्दिनँ नेपाली नागरिकता धारी उहाँ व्यक्ति होइन नेपाली हो यो संसार कहीँको पनि नभएको मान्छे पनि हुँदो रहेछ उहाँलाई सोध्नु नै त्यो मलाई नसोध्नुहोस्

पुरानो बोकेर हिँड्नु भएको छ नेपाली भनेर गर्नु भएको छ होइन तर पुनः प्राप्ति गर्नु भएको छैन अनि कानुनको विरुद्धमा गएर तपाईँले बोल्न मिल्छ के रहेछ उहाँले तपाईँको एक नम्बरमा लिखतलाई चाहिँ तपाईँले दुरुपयोग गर्नु भएको छ एउटाको लागि गरेको अर्को लागि पेस गर्नुभयो तिनदेखि पाँच वर्ष पाँचदेखि सात वर्ष एराउन्डमा चाहिँ तपाईँको चाहिँ त्यहाँ जेल सजाएको व्यवस्था छ लिखत कसुर अर्को उहाँले पासपोर्ट चाहिँ तपाईँको उताको हुँदा अवस्थामा नेपालको पनि ने लिनु भएको छ त्यसमा पनि एकदेखि तिन वर्षको जेल सजायो हुन्छ पच्चिस हजारदेखि दुई लाख तिन लाख एराउन्डमा अब चाहिँ हुने व्यवस्था कानुनलाई जेलमा लिएर हाल्न पाएन लाग्छ किन आनन्दु म तपाईँले यदि यो कसुर गरे तपाईँ आज मसँग अन्तर्वाद लिन सक्नुहुन्थ्यो मैले गरेका थिएँ भने तपाईँले हिरासतको चिसो छेडीमा मान्छे बस्नुपर्ने रवि लान्छ भने को नेपालको कानुन नलाग्ने मान्छे को हो उहाँ भगवान् हो यदि भगवान्लाई पनि मान्छेले भेट्थ्यो भने मुद्दा चलाउँथ्यो म पनि चलाउँथेँ बुझ्नु नि तपाईँले के सोच्नु भएको छ भगवान्लाई यदि मान्छेले भेट्थ्यो अहिले भन्छ मैले गलत गरेको छैन भन्ने कुरा पनि तपाईँ क्लियर हुनुहुन्छ सही गरिरहेको छु हन्ड्रेड पर्सेन्ट नि त लु भन्नु पऱ्यो मैले हिजो ऋषि धमालाको एउटा कार्यक्रममा मैले का भनेको थिएँ म कहाँबाट परिचालित भएको भन्ने विषय नेपालको राष्ट्रिय अनुसन्धान विभाग सेनाको गुप्तचर सिआइबी र सिआइए सबैले गरोस् म डराउँदिनँ म जहाँसुकै उभिन तयार छु यदि म कुनै देशबाट कुनै व्यक्तिबाट परिचालित भएको प्रमाणित गरून् खुल्ला मन छ मेरो घाँटी आफैले रेट्न म तयार छु अर्को हिम्मत छ भन्ने मान्छेलाई प्रमाण लिएर आउन म चुनौती दिन चाहन्छु जोसुकी होस् तपाईँलाई यदि कसैले सुधारण ल्याएन भन्नुहोस् सफलजी तपाईँ परिचाल्यो चाहिँ मैले प्रमाण पाएँ अब खुल्ला मञ्च चाहिँ झुन्डी नालो खुल्ला मञ्च गला रेट नै पालो तपाईँको तपाईँ लाइभ गर्नुहोस् म मेरो गला रेट्छु ल प्रमाण छ ल्याउन कसैले परिचालन गरेर कसैको कसैले तपाईँकै टेलिभिजन के अरे यो अनलाइनको अगाडि तपाईँले क्यामरा देखाउने मैले लाइभ गला रेट्ने हो म तयार छु म एकदम तयार छु तर पछाडि हट्ने रोकिने पछिमा तपाईँ म किन रोकिने मसँग जम्मा जिन्दगीमा दुईवटा कुरा छ एउटा मुक्ति अर्को मृत्यु यी दुईवटा कुराभन्दा मसँग सिद्धान्त अरू केही पनि छैन मलाई किन डर अर्को के गर के मर मसँग यी दुईवटा कुराको सिद्धान्त छ अरू चाहिँ यी चार कुरा छन् मसँग अरू केही पनि छैन कुनै धन सम्पत्ति कमाउनु छ नि जनमत आज हेर्ने हो भने यो विषयलाई यति ठुलो बनाउनु जरुरी छैन भन्ने खालको ढङ्गले प्रस्तुत भएको छ तपाईँलाई मान्छेमा सबैभन्दा धेरै मतान्तरले निर्वाचित भएर आउनु भएको छ कदर गरौँ र के भयो सब गरेर एउटा निवेदन दिनुहोस् हजुर नयाँ साइन गराउनुहोस् नयाँ चिटिक्क नयाँ गाथा हालेर लिएर हिँड्नुहोस् त भन्न सक्छ अलिक उदाहरपूर्वक है नै नपाउने गरी उहाँ हुनु उधार त के को उधार त के को तपाले चाहिँ तपाईको के अरे रवि लामी छानेको सबैभन्दा बढी भोट ल्याएको भन्नुभयो नि त रेशम चौधरीले कति भोट ल्याएको हेर्नु भएको छु आज उहाँ कहाँ हुनुहुन्छ कठैबाट मान्ने जो मान्छे मारेको भने छोडिदियो उहाँलाई छोड्ने रे नि त म जोड्छु अफ्ताब आलमलाई तपाईँको चाहिँ के अब ओहो भनेर जेल नहाल्ने नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो लार्जेस्ट पार्टी हो नि काङ्ग्रेस जे गर्न पनि छुट्छ एमआलएले जे गर्न पनि छुट्छ बिस लाख पच्चिस लाख मान्छे छन् भन्यो जे पनि गर्न चाहिँ खारेज हुनु पर्यो पदसद पद पनि हो भने फेरि पुनः प्राप्ति गरेर निर्वाचन लड्न सक्नुहुन्न किन पुनः प्राप्ति गरेर पाइन्छ त्योभन्दा अगाडि उहाँले त्यो कसुर गरेको अपराधको चाहिँ कसुरको चाहिँ तपाईँको सजाय भोग्नु पर्दैन चुनाव पनि लड्न पाएन पहिला किन पाइन्छ अर्को चुनावमा अरू बेलामा लड्न पाउनुहुन्छ अहिले पाउनुहुन्न